आज पनि हामीले तपाईको लागि भनेर एकदमै नयाँ सुन्दर आकर्षक बंगलो लिएर यतिबेला हामी आएका छौँ। यतिबेला हामी छौँ भैँसेपाटी स्थित भैँसेपाटी चौकबाट मात्र 250 मिटरको डिस्टेन्समा रहेको निकै नै राम्रो लाग्यो मलाई चाहिँ यो बंगलो हेर्दाखेरि। एउटा परिवारको लागि एकदमै उपयुक्त छ जसमा रहेको छ तपाईँको 4 बेडरुम 2 लिभिङ रुम र तपाईँको प्रत्येक रुममा चाहिँ तपाईँले एट्याच बाथरुम पनि पाउनुहुन्छ। र आज पनि हामी उपस्थित भइसकेका छौँ। म हुँ केदार केसी, यहाँहरूलाई म घर संसार रियल इस्टेटमा स्वागत गर्न चाहन्छु। र हाम्रो भिडियो तपाईँले यसको विस्तृत जानकारी पाउनको लागि भिडियो पुरा हेर्नुहोला। यति बेला म तपाईँलाई यो बङ्गलोको टुर गराउँदैछु। यति बेला हामी छौँ लिभिङ रुममा, जुन लिभिङ रुम चाहिँ तपाईँले एकदमै आकर्षक फराकिलो पाउनुहुन्छ। र लिभिङ रुम सँगै रहेको यहाँ रहेको छ तपाईँको किचन अट्याच छ, जुन चाहिँ मोडुलर कन्सेप्टमा निर्माण गरिएको छ। इटालियन कम्पनीको यहाँ तपाईँले एसेसोरिजहरू पाउनुहुन्छ। कुकिङ रेन्ज पनि एकदमै आकर्षक छ। र त्यसै गरी तपाईँको यहाँनिर चाहिँ ओभन राखिएको छ, कुकिङ रेन्ज हुन्छ। र त्यसै गरी यहाँ तपाईँलाई म यसको फङ्सनहरू पनि बताउँदैछु। लाइट यहाँ यसरी बाल्न सकियो, कन्ट्रोलरहरू पनि यहाँनिर तपाईँले पर्याप्त मात्रामा पाउनुहुन्छ। स्पिड तपाईँले आफूले चाहे हिसाबले कन्ट्रोल गर्न यहाँ सकिन्छ। र तपाईँले यसलाई अहिले बन्द गरिदिउँ। र हाम्रो यहाँ फ्लोरिङको कुरा गर्नुपर्दाखेरि एकदमै नयाँ आकर्षक प्रकारको तपाईँले चाहिँ यहाँ टाइल्स राखेको देख्नु पाउनुहुन्छ। र जुन चाहिँ एकदमै हेर्दाखेरि एकदमै स्ट्यान्डर्ड देखिन्छ होइन, र यो घरै एकदमै स्ट्यान्डर्ड कन्डिसनको छ र स्ट्यान्डर्डको तरिकाले बनाइएको छ। माथि तपाईँले एकदमै राम्रो प्रकारको तपाईँको फल सिलिङ यहाँ तपाईँले पाउनुहुन्छ। र सँगै तपाईँले वुड प्यानलिङ पनि सबै नेताहरूमा तपाईँले पाउनुहुन्छ। र बाथरुमको कुरा गर्नुपर्दाखेरि बाथरुम एकदमै राम्रो छ, राम्रो टायर्सहरू यहाँ युज भएको छ। ज्यागवर कम्पनीको तपाईँले धाराहरू यहाँ फिट गरिएको पाउनुहुन्छ भने बेङ्गार्डो कम्पनीको तपाईँले यहाँ अन्य एसेसोरिजहरू पाउनुहुन्छ। र स्विचको कुरा गर्नुपर्दाखेरि एकदमै आकर्षक स्विच, जुन चाहिँ तपाईँको ह्याभल्स कम्पनीको प्रयोग भएको छ। र तपाईँलाई अब हामी लिभिङ रुमबाट ग्राउन्ड फ्लोरमा रहेको जुन मैले तपाईँलाई बताएँ, एउटा लिभिङ रुम र किचन तपाईँको एट्याच भएर सँगै तपाईँले बाथरुम पनि पाउनुभयो। र साइडमा तपाईँको चाहिँ यहाँ केही आफ्नो भनौँ न सामानहरू स्टोर गर्नको लागि तपाईँले सामान स्टोर गर्नको लागि एउटा स्टोर रुम पनि तपाईँले पाउनुहुन्छ। अब हामी फर्स्ट फ्लोर जाँदै गर्दाखेरि तपाईँले एकदमै आकर्षक ढङ्गले यहाँ निर्माण गरिएको वाल प्यानलिङ तपाईँले देख्नुहुन्छ। र लाइटहरू पनि एकदमै लाइट कम्बिनेसनहरू एकदमै आकर्षक छ यहाँ। र तपाईँको फ्लोरको कुरा गर्नुपर्दाखेरि तपाईँको वुड पार्टिसन एकदमै राम्रो छ, पार्केटिङ गरिएको छ। र काठको कुरा गर्नुपर्दाखेरि यहाँ ह्यान्डमा तपाईँको चाहिँ सिसोको एकदमै बलियो काठ प्रयोग भएको तपाईँले पाउनुहुन्छ। र यति बेला हामी फर्स्ट फ्लोर आइसकेका छौँ र बेडरुममा छौँ। यति बेला हामी यो बेडरुम मैले तपाईँलाई देखाउँदै गर्दाखेरि सँगै तपाईँले देख्नुहुन्छ एट्याच बाथरुम यहाँ पाउनुहुन्छ। र तपाईँको बालकनी पनि साइडमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी बाथरुम हेरौँ यसरी राम्रोसँगले बाथरुम तपाईँलाई म तपाईँलाई भिजिट गराउँदैछु। टायर्सहरू एकदमै राम्रो यहाँ युज भएको तपाईँले पाउनुहुन्छ। हावासम्मको धाराहरू फिटिङ यहाँ भएको छ। र त्यसै गरी तपाईँको बाथवेयरहरू तपाईँको बेङ्गार्डोको छ, जसमा चाहिँ तपाईँले कोही पनि टेन्सन लिनु परेन, किनभने ती एसेसोरिजहरूमा तपाईँले 10 वर्षको वारेन्टी पनि पाउनुहुन्छ। र सँगै रहेको छ एउटा सानो तपाईँको बालकनी, बाहिर निस्किनुको लागि स्पेस छ यहाँनिर। र तपाईँलाई यो साइडमा तपाईँले म देखाउँदैछु यति बेला यहाँ रहेको छ तपाईँको वार्डरोब, जहाँ आफ्नो केही कपडाहरू सामानहरू सुरक्षित रूपमा तपाईँले राख्न पाउनुहुन्छ। ल, रुमको साइजको कुरा गर्नुपर्दाखेरि तपाईँलाई एउटा किङ साइजको बेड राखेर मजाले अन्य एसेसोरिजहरू पनि यहाँ राखेर तपाईँले स्पेसियस बेडरुम तपाईँले यहाँ पाउनुहुन्छ। र माथि तपाईँले अघि कुरा गरिहालेँ मैले, फल सिलिङ एकदमै आकर्षक यहाँ निर्माण गरिएको तपाईँले पाउनुहुन्छ। र हामी अब देखाउँदैछौँ तपाईँलाई दोस्रो बेडरुममा। र यो बेडरुम पनि तपाईँको फराकिलो छ, जहाँ चाहिँ तपाईँको बालकनी स्पेस छ। बाथरुमको कुरा गरौँ, बाथरुम त एकदमै आकर्षक छ, हेरिहालौँ। ओके, ल, बाथरुम पनि तपाईँले एकदमै राम्रो टाइल्सहरू यहाँ प्रयोग भएको तपाईँले पाउनुहुन्छ। बेङ्गार्डोकै यहाँ तपाईँले कम्फोर्टहरू युज भएको पाउनुहुन्छ। र स्विचको कुरा गर्नुपर्दाखेरि ह्याभल्स कम्पनीको, जसमा मैले अघि भने जस्तै 10 वर्षको वारेन्टी छ, कुनै पनि तपाईँलाई टेन्सन यहाँ भएन। र त्यसै गरी यहाँ हेर्नुपर्दाखेरि अब यो एसीहरू चाहिँ तपाईँले नर्मल्ली अन्य प्रोपर्टीहरूमा खासै पाउनुहुन्न होइन, तर यहाँ चाहिँ यहाँकै सुविधालाई मध्यनजर गर्दै यहाँ ओनरले चाहिँ एसी पनि अलरेडी फिट गर्नुभएको छ, जुन चाहिँ तपाईँको एलजी कम्पनीको 10 वर्षको वारेन्टी रहेको छ। र 70% इनर्जी पनि यसमा सेभिङ भएको तपाईँले पाउनुहुन्छ। र अर्को विशेषता भन्नुपर्दाखेरि डुअल इन्भर्टर कम्प्रेसर पनि छ यसमा। र तपाईँको बालकनी स्पेस तपाईँलाई मैले राखेँ, यसो बाहिर निस्केर केही भनौँ एकछिन रिफ्रेस हुनुको लागि त्यहाँ पर्याप्त ठाउँ तपाईँले पाइने हाल्नुभयो। र सँगै यहाँ तपाईँको ड्रेसिङ टेबल पनि छ, जहाँ ग्रुमिङको लागि तपाईँले आफ्नो केही एसेसोरिजहरू राख्न सक्यो। र यता तपाईँलाई म देखाउँदैछु, यहाँ रहेछ तपाईँको
वार्डरोब जहाँ आफ्नो सामानहरू राख्नको लागि एकदम पर्याप्त मात्रामा स्पेस तपाईँले पाउनुहुन्छ र माथि पनि तपाईँलाई ठाउँ छँदै नै छ। त्यही भएर स्पेसको लागि भनौँ बङ्गलोमा कुनै पनि कमी तपाईँले पाउनुहुन्न, रुमहरू पनि एकदमै फराक यहाँ तपाईँले पाउनुहुन्छ। त्यसै गरी हामी अर्को एउटा बेडरुममा आएका छौँ यति बेला, यहाँ पनि तपाईँले यहाँको पनि विशेषता भन्नु पर्दाखेरि यहाँ पनि तपाईँले एट्याच बाथरुम पाउनु नै हुन्छ। यहाँको एकदमै राम्रो लागेको मलाई पक्ष भनेको बाथरुम हो, किनभने बाथरुम सेयर गर्न पक्कै पनि कसैलाई मन हुँदैन, सबैलाई आफ्नो पर्सनल बाथरुम होस् भन्नको लागि एकदमै राम्रो बाथरुम यहाँ निर्माण गरिएको तपाईँले पाउनुहुन्छ। माथि तपाईँको रुखमा पनि एकदमै आकर्षक ढङ्गले लाइटको कम्बिनेसन यहाँ मिलाइएको छ, तपाईँको फल सिलिङ एकदमै आकर्षक देखिएको छ। र तपाईँले ढोकाहरूको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् एकदमै बलियो र लक सिस्टम पनि एकदमै सुरक्षित तपाईँले यहाँ पाउनुहुन्छ। अब हामी तपाईँलाई सेकेन्ड फ्लोरतर्फ लान्छौँ। सेकेन्ड फ्लोरमा तपाईँले जाँदै गर्दाखेरि फ्लोर यो उपलब्ध गर्दाखेरि वाल प्यानल एकदमै आकर्षक ढङ्गले यहाँ निर्माण गरिएको छ, लाइट कम्बिनेसन एकदमै राम्रो छ। र तपाईँको चाहिँ काठको कुरा गर्नुपर्दाखेरि सिसोको एकदमै बलियो काठ यहाँ प्रयोग भएको तपाईँले पाउनुहुन्छ। र माथि तपाईँ सेकेन्ड फ्लोरमा आउँदै गर्दाखेरि यहाँ पूजा स्पेस तपाईँले पाउनुहुन्छ, आफ्नो पूजा गर्नको लागि ठाउँ यहाँ एउटा बनाइएको छ, सानो चिटिक्क परेको स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। र त्यसै गरी यो टप फ्लोर यानि कि सेकेन्ड फ्लोर जहाँ चाहिँ तपाईँले एउटा आकर्षक ठुलो बेडरुम तपाईँले यहाँ पाउनुहुन्छ र यसमा पनि तपाईँले बाथरुम अट्याच पाउनु हुन्छ। र बाथरुमको मैले तपाईँले बाथरुममा प्रयोग भएको फिटिङहरूको बारेमा पनि सम्पूर्ण मैले डिटेल्स भनि नै हालेँ। र यहाँ पनि तपाईँले वार्डरोबहरू पाउनुहुन्छ जहाँ आफ्नो सामानहरू राख्नको लागि पर्याप्त मात्रामा स्पेस छँदै छ। र साइडमा तपाईँले बाथरुम स्पेस पनि छ, बाहिर निस्किएर एकछिन रिफ्रेसन होला, एकदमै राम्रो यहाँ तपाईँले पाउनुहुन्छ। र अर्को कुरा यहाँ पनि तपाईँले एलजीको चाहिँ भनौँ इनर्जी सेभिङ 70% इनर्जी सेभिङ एसी तपाईँले यहाँ फिट भएको पाउनुहुन्छ। र यति बेला हामी छौँ सेकेन्ड फ्लोरमा, यो चाहिँ टप फ्लोरमा हो। अब हामी तपाईँलाई बाहिरको स्पेस पनि पक्कै देखाइ नै हाल्दैछौँ। त्योभन्दा बाहिर निस्किनु अगाडि म तपाईँलाई यति बेला लन्ड्री स्पेस पनि देखाउँछु। यहाँ कपडा धुलाइ गर्नको लागि आफ्नो वासिङ मेसिन राखेर कपडाहरू धुनको लागि एकदमै सहज वातावरण यहाँ निर्माण गरिएको छ। र यति बेला हामी अब बाहिर निस्कन्छौँ। बाहिर स्पेस तपाईँले पाउनुहुन्छ, अहिले अहिले पानी परिरहेको हुनाले अलिकति भनौँ भिजिरहेको स्पेस छ। यहाँ टाइल्स तपाईँले देख्नुभयो एकदमै राम्रो स्ट्यान्डर्ड कन्डिसनको टाइल्स यहाँ तपाईँले पाउनुहुन्छ भने ग्रेनाइटको यहाँ युज भएको छ, स्टेनलेस स्टिल पनि प्रयोग भएको छ र फराकिलो छ यो स्पेस। तपाईँले चाहिँ भनौँ अन्य प्रपोजको लागि पनि फ्यामिली ग्यादरिङको लागि पनि यो स्पेस मजाले तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। त्यसै गरी माथि चाहिँ माथि पनि जान सकिन्छ, हामी माथि गएर पनि तपाईँलाई हेराइ नै हाल्छ। आउनुहोस् मसँगै, पानी परेको भएर अलिकति हाम्रो डिस्टर्ब भइरहेको छ होइन, तर पनि केही छैन। माथि उक्लँदै गर्दाखेरि एकदमै राम्रो भ्यू तपाईँले देख्न पाउनुहुन्छ यहाँबाट। अझै माथि यो बङ्गलोको सबैभन्दा टप फ्लोरमा र जहाँ चाहिँ तपाईँको वाटर सप्लाईको लागि 1000 लिटरको ट्याङ्की यहाँ निर्माण गरिएको छ। तपाईँलाई मलाई चाहिँ यो बङ्गलोको भिजिट गर्दै गर्दाखेरि एकदमै आकर्षक लाग्यो, तपाईँलाई पनि पक्कै मन पऱ्यो होला। अझ यसको डिटेल जानकारी पाउनको लागि यही भिडियोको तपाईँले लिङ्क हामीले यही भिडियोकोमा तपाईँले हाम्रो वेबसाइटको लिङ्क पाउनुहुन्छ, त्यही मार्फत तपाईँले सम्पूर्ण विवरण थाहा पाइ नै हाल्नुहुन्छ। र साथै एकचोटि म चाहिँ के चाहन्छु भने यो बङ्गलोको तपाईँलाई यदि आकर्षक लाग्यो, तपाईँको बजेट अन्तर्गत पर्छ भने एकचोटि भिजिट गर्नुहोला र हामीलाई तुरन्त सम्पर्क पनि गर्नुहोला। हामीसँग यति बेला भैँसेपाटीमा भैँसेपाटी चोकबाट मात्र 250 मिटरको डिस्टेन्स हो, तपाईँलाई पक्कै पनि सहजै हुन्छ। यतिको डिस्टेन्स भनेको वाकिङ डिस्टेन्स नै हो होइन। र अन्य विवरणहरूको बारेमा मैले तपाईँलाई अघि भने जस्तै डिस्क्रिप्सनमा गएर हाम्रो वेबसाइट भिजिट गर्नुहोला। यति भन्दै आजको लागि म केदार केसी पनि बिदा हुन्छु। तपाईँको दिन शुभ बितोस्, नमस्ते।